प्रधानमन्त्री दाहालले खुट्टा कमाए कांग्रेससँग मिल्ने एमालेको विकल्प राजनीतिक स्थिरताका लागि माओवादीलाई बिना शर्त साथ दिएको एमाले नेताहरूको भनाई दुई ठूला दलहरू मिल्नुपर्ने भन्दै आन्तरिक छलफलमा जुटेपछि नेपाली राजनीतिमा पुनः नयाँ ध्रुवीकरणको संकेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको भेटवार्ता बाक्लिँदै एक अर्काको चर्को आलोचना गर्दै आएका उनीहरू पछिल्लो समय शान्त पार्टी एकीकरण गर्नेदेखि सबै कम्युनिस्ट घटकलाई गोलबन्द गर्नुपर्ने अभिव्यक्ति दिन सुरु राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध लागेको नेपाली काङ्ग्रेसलाई तह लगाउने नीतिमा रासपा अघि बढ्दै सहकारी ठगी प्रकरणमा नाम मुछिएको भन्दै नेपाली काङ्ग्रेस लामिछाने गृहमन्त्री भएदेखि नै खेदो खनेर लागेको रासपाको आरोप संसददेखि मन्त्रीसम्मलाई नै कानुनी दायरामा ल्याउने रासपाको नीतिले काङ्ग्रेसभित्र खैला भैला नेपाली काङ्ग्रेसका नेताहरू अहिले फटाफट विभिन्न भ्रष्टाचार काण्डका प्रकरणमा तानिने क्रम बढ्दो एकपछि अर्को गर्दै आफ्ना नेताहरू भ्रष्टाचारको काण्डमा मुसिने क्रम बढेसँगै काङ्ग्रेस नेतृत्व तनावमा सत्तासीन हुने पालो कुरेको काङ्ग्रेस तत्कालका लागि आफ्ना नेता बचाउने दौडधुपमा नयाँ गठबन्धनको सरकार बनेसँगै रासपाको विरोधमा नेपाली काङ्ग्रेस लागिरहेको विश्लेषण पार्टी स्तरभन्दा व्यक्ति स्तरमा गई एउटै व्यक्तिलाई निशाना बनाइरहेको काङ्ग्रेसले कुनै सङ्घर्ष बिना उदाएको रासपालाई स्वीकार्न नसकेको आकलन रासपा सभापति निरन्तर विरोधमा लागेको काङ्ग्रेस पछिल्लो समय शिक्षा मन्त्री सुमना श्रेष्ठको पछि मूलधारका साथै नयाँ दलहरूले समेत प्रतिष्ठाको विषय बनाएको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा थरानका मेयर हर्क साम्पाङको समेत चासो निर्वाचन जसरी पनि जित्ने गरी दलहरू प्रचार प्रसारमा व्यस्त निर्वाचन परिणाम कसको पक्षमा आउला भन्ने सर्वत्र चासो स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर जितेका काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह र थरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको राजनीतिक केमिस्ट्री मिलेको आकलन समय समयमा दुई मेयरबीच भेटघाट राजनीतिमा नयाँ दलको लहर चलेको बेला बालन र हर्क मिलेर आगामी 2084 को आम चुनावलाई लक्षित गर्दै नयाँ दल खोल्ने समेत चर्चा संघीयता र गणतन्त्रमाथि अझै खतरा रहेको मन्त्री यादवको दावी संविधानमा रहेका त्रुटिहरू सच्याउन संशोधनको आवश्यकता रहेको जिकिर राज्य पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा प्रदेशको सीमाङ्कन तय गरिनुपर्ने सुझाव गाजामा इजरायली ड्रोन हमलामा भएको हत्याको एक सहायता सङ्गठनद्वारा स्वतन्त्र छानबिनको माग इजरायली सेनाले विश्वसनीय रूपमा अनुसन्धान गर्न नसक्ने सहायता समूहका सिइओको भनाई इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्समाथि सनराइजर्स हैदराबादको जित चेन्नईले दिएको थियो 166 रनको लक्ष्य 18.1 ओभरमा 4 विकेट गुमाएर हैदराबादले गर्यो पुरा